नमस्कार साथीहरु, म तपाईहरुलाई स्वागत गर्छु हाम्रो YouTube च्यानलमा। र यस च्यानलमा सम्पूर्ण टेक्निकलसँग सम्बन्धित सम्पूर्ण जानकारीहरु म तपाईहरुलाई दिने कोसिस गर्ने नै छु र बीचबीचमा केही इन्टरटेनमेन्ट पनि तपाईहरुलाई म दिने नै छु। र अहिले मेरो साथमा रहेको छ पिक्समा इंक एफिसिएन्ट G3010 अथवा G3010 नम्बरको यहाँनिर कलर प्रिन्टर कलर इङ्कजेट प्रिन्टर रहेको छ र यसलाई म अनबक्सिङ गरेर देखाउँछु र यसमा रहेको सम्पूर्ण सुविधाको बारेमा पनि म तपाईलाई देखाउँछु र यो कतिको राम्रो छ भन्ने कुरा पनि म तपाईलाई देखाउनेछु र भिडियोमा रहिरहनु होला। हेर्न सक्नुहुन्छ साथीहरु, यो रहेको छ प्रिन्टर र यसलाई म फटाफट अनबक्सिङ गरिदिन्छु। र G3010 भन्दा यसमा के फरक छ हैन र यसमा के छ सम्पूर्ण जानकारी म तपाईलाई दिन्छु। र यहाँनिर रहेको छ एउटा म्यानुअल युजर म्यानुअल बुक रहेको छ। यहाँनिर गेटिङ स्टार्टेड यहाँनिर युजर म्यानुअल रहेको छ पिक्समा G3010 र यसमा साथमा रहेको छ एउटा हाम्रो ड्राइभरको सिडी र यसमा यो भित्र सिडी भित्र एउटा म्यानुअल पनि हुन्छ है त। र यहाँनिर कसरी अपडेट गर्ने भन्ने कुरा यहाँनिर सिडी रहेको छ। सेफ्टी एन्ड इम्पोर्टेन्ट इन्फर्मेसन भनेर यहाँनिर एउटा बुकलेट पनि रहेको छ। र यति गरिसकेपछि र यसमा अरु के छ थप कुरो म देखाउँछु। यहाँनिर छ यहाँनिर एउटा डेटा केबल र अर्को एउटा यो चाहिँ पावर केबल रहेको छ। त्यसपछि यहाँनिर हाम्रो क्यानन 790 GI 790C र यो साइनिङ रहेको छ। त्यसपछि यहाँनिर क्याननको मजेन्टा याम GI 790 त्यसपछि GI 790Y येलो त्यसपछि यहाँनिर GI 790BK हैन ब्ल्याक इङ्क रहेको छ। र यहाँनिर चाहिँ हाम्रो कलरको तुलनामा ब्ल्याक एन्ड व्हाइट ब्ल्याक बढी युज भएको हुनाले यो ब्ल्याक बोतल चाहिँ यहाँनिर तपाईको 135 ml को दिएको छ र यो कलर इन्कहरु चाहिँ तपाईको 70 ml को दिएको छ है त। र ठ्याक्कै यसको झन्डै डबल भन्दा धेरै इन्क चाहिँ ब्ल्याक रहेको छ है त। र इप्सनमा हेर्यो भने इप्सनको प्रिन्टरहरुमा ब्ल्याक इन्क थोरै हुन्छ, त्यही 70 ml नै हुन्छ है त। र त्यसको तुलनामा चाहिँ यसमा चाहिँ ब्ल्याक इन्क धेरै दिएको छ। र कस्टको कुरा गर्ने भने कस्ट पनि इप्सनको भन्दा यो अलिकति कम रहेको छ। र यहाँनिर रहेको छ हाम्रो हेड है त, हेड कार्ट्रिज एउटा यो चाहिँ ब्ल्याक र यहाँनिर चाहिँ अर्को एउटा यो कलर कार्ट्रिज रहेको छ है त। यसरी यो ओपन गर्ने र ओपन गरिसकेपछि यो हामी स्टिकर कहाँनिर इन्स्टल गर्ने म यो देखाउने छु, हेर्दै रहनु होला। त्यसपछि यहाँनिर रहेको छ प्रिन्टरको सेटै रहेको छ। यसको म यहाँ यसरी निकाले यो खाली काट्ने तल राखिदिए। त्यसपछि यहाँनिर रहेको छ हाम्रो यो फटाफट अनबक्सिङ गरिहालेँ। र अब यहाँनिर यसको सिस्टम के कस्तो रहेको छ भनेर देखाउने छु र सम्पूर्ण जानकारी दिने छु। र यति भइसकेपछि यहाँनिर सानो एउटा ड्यासबोर्ड छ। यो ड्यासबोर्डमा चाहिँ पावरको बटन र एउटा वायरलेस नेटवर्कको बटन र एउटा डाइरेक्ट र एउटा आई बटन रहेको छ र एउटा हाम्रो मेन्टेनेन्सको बटन रहेको छ, सेटिङको बटन। त्यसपछि अर्को रहेको छ हाम्रो यहाँनिर डिस्प्ले र यहाँनिर पावरको इन्डिकेटर एउटा इररको इन्डिकेटर रहेको छ। केही समस्या भयो भने यहाँनिरको यो बत्ती बल्छ र यो चाहिँ पावर इन्डिकेटर यहाँनिर रहेको छ र प्लस की छ। त्यसपछि यहाँनिर हाम्रो स्टप की छ, त्यसपछि ब्ल्याक स्टार्ट की, त्यसपछि कलर स्टार्ट की, ठीक है। र त्यसपछि यो ब्ल्याक स्टार्ट कीलाई दबायो भने हाम्रो खाली ब्ल्याक प्रिन्ट मात्रै हुन्छ, ब्ल्याक पेज मात्रै कपी हुन्छ, जतिसुकै कलर कपी यहाँनिर राखे तापनि। र यो रहेको छ कलर कपी र तपाईको कलर यदि कलर यहाँनिर रहेको छ भने चाहिँ कलर प्रिन्ट आउँछ है त। र त्यसपछि यहाँनिर हाम्रो रहेको छ स्क्यानरको यहाँनिर युनिट रहेको छ र यहाँनिर स्क्यानर युनिटमा चाहिँ यहाँनिर हाम्रो विन्डो राख्न सक्छौँ र यसलाई स्क्यान गरेर यहाँनिर हाम्रो कपी हुँदछ। त्यसपछि रहेको छ यहाँनिर अगाडिको भाग र हामी यहाँनिर यो पेपर ट्रे भइहाल्यो अगाडिको यो भागलाई।
त्यसपछि यहाँनिर हाम्रो पेपर आउटपुट ट्रे यहाँनिर रहेको छ यतातिर र यसरी चाहिँ यहाँनिर पेपर भुइँमा नखसोस् भनेर एउटा यो आउटपुट ट्रे यहाँनिर रहेको छ। त्यसपछि हाम्रो यो कार्टेज यहाँ कहाँनिर राख्ने भन्दाखेरि यो कार्टेज राख्नको लागि हामी एकदम सजिलो छ र साधारण छ। यसलाई यसरी सिधा उठाउने र उठाइसकेपछि यहाँनिर यो यतिकै यो यहाँनिर हल्का प्रेस गरिदिने यो अड्डिन्छ र यसरी स्ट्यान्ड भइसकेपछि यहाँनिर एउटा यो हेडलाई यो यसलाई जो हेड क्यारेज यहाँनिर रहेको छ हेड क्यारेज युनिट रहेको छ त्यसलाई यहाँनिर लक गरिएको छ। यसलाई सुरुमा हामी निकाल्नुपर्छ। यहाँनिर यो लक छ देख्न सक्नुहुन्छ यो हल्का रेड कलरको यहाँनिर लक लगाइएको छ र टेप लागेको छ र यहाँनिर सिम्पली यहाँनिर एकदम सिम्पल छ। यसलाई यसरी दबाएर यसरी माथि उठाउन सकिन्छ। यसरी उठाइसकेपछि यहाँनिर हामी बी लेखेको ठाउँमा चाहिँ ब्ल्याक कार्टेज हाल्छौँ बी लेखेको ठाउँमा र सी लेखेको ठाउँमा चाहिँ कलर कार्टेज यहाँनिर इन्स्टल गर्छौँ। इन्स्टल गरिसकेपछि यहाँनिर यसरी हामी दबाइदिन्छौँ र यो दबाइसकेपछि माथिको यो क्याप छ यसलाई पनि हामी यसरी दबाइदिन्छौँ है त। र यो दबाइसकेपछि दबाइसकेपछि अब यहाँनिर हामी यो क्लोज गरिदिन्छौँ र इङ्क रिफिल गर्नको लागि यो बीके लेखिएको छ। यो बीकेको लागि एउटा छुट्टै सिङ्गल ट्याङ रहेको छ यो साइडमा यहाँनिर बीके लेखिएको छ र यसमा हामी बीके इङ्क फिल गर्न सक्छौँ है त। त्यसपछिबाट अर्को साइडमा रहेको छ यहाँनिर तीनवटा कलर CMY भनेर लेखिएको छ। यहाँनिर सीमा चाहिँ हामी साइन राख्ने, एममा चाहिँ हामी मजेन्टा राख्छौँ र वाईमा चाहिँ हामी येल्लो राख्छौँ। यसरी यहाँनिर लेखिएको छ है त र यसरी हामी यसलाई कभर गरिदिन्छौँ। त्यसपछि रहेको छ यहाँनिर यति गरिसकेपछि हाम्रो प्रिन्टर करिब रेडी हुँदछ रेडी हुन्छ र हामी केही टाइम करिब 20 मिनट 20देखि 25 मिनटको टाइम लिन सक्छ प्रिन्टरले। किनभने यहाँनिर हाम्रो इङ्क चाहिँ यहाँनिर हुन्छ र त्यो पाइपको थ्रुबाट हाम्रो यो हेडसम्म इङ्क पुग्नुपर्ने हुन्छ र त्यसलाई चार्ज गर्नको लागि हामी अब मेन्टेनेन्स कीबाट नै यहाँनिर यसलाई इङ्क चार्ज गर्छौँ अथवा हामी उता कम्प्युटरको थ्रुबाट पनि चार्ज गर्न सकिन्छ र यही नै हो यसको विशेषता। र यसले प्रिन्ट क्वालिटी चाहिँ एकदमै राम्रो गर्छ र यसले म्याक्सिमम यसले ठुलो पेपर प्रिन्ट गर्ने भनेको A4 साइज हो। त्योदेखि सानो चाहिँ सम्पूर्ण साइजहरू गर्दछ जस्तै 4R साइज भयो, त्यसपछि त्यस्तै लेटर साइज भयो, त्यस्तो सम्पूर्ण साइजहरू जस्तै तपाईँको कम्प्युटरको सेटिङमा गयो भने 4x6 लेखिएको हुन्छ त्यो साइजदेखि लिएर माथि A4सम्म हुन्छ यो प्रिन्ट है त। र त्यसपछि यसको यो पेपर रहेको छ यहाँनिर ठुलो सानो गर्ने, यसरी गरायो भने सानो र यसरी तान्यो भने ठुलो हुन्छ र यसरी हामी पेपरको साइज आफूले आवश्यकता अनुसार सानो ठुलो गराएर राख्न सक्छौँ। यही छ यसको विशेषता। र यहाँनिर यसमा चाहिँ हामी प्रिन्टर नै इन्स्टल गर्नु प्रिन्टर यहाँनिर हामी जस्तै सेयरिङको काम गर्नु पऱ्यो भने यहाँनिर एउटा यसको पोर्ट रहेको छ होला सायद प्रिन्टर कनेक्ट गर्न यहाँनिर रहेको छ। यो चाहिँ हाम्रो USB पोर्ट हो र अर्को चाहिँ हाम्रो यहाँनिर चाहिँ पावर कनेक्सन रहेको छ र त्यसपछि हामी प्रिन्ट सेयरिङको लागि चाहिँ हामी वाइफाई कनेक्टर पनि गर्न सक्छौँ। यहाँनिर वायरलेस अथवा डाइरेक्ट मोबाइल अथवा यसले चाहिँ एउटा आफ्नो हटस्पट अथवा आफ्नो यसले एउटा वाइफाईको सिग्नल दिन्छ र डाइरेक्ट हामी मोबाइलसँग कनेक्ट गरेर पनि डाइरेक्ट मोबाइलबाट प्रिन्ट गर्न सक्छौँ। जस्तै फोटोहरू जेसुकै होस् डकुमेन्ट कुनै पनि डकुमेन्ट होस् मोबाइलमा आएको छ भने हामी डाइरेक्ट मोबाइलबाट प्रिन्ट गर्न पनि सक्छौँ। यो सुविधा चाहिँ यो मोडलमा रहेको छ जो चाहिँ त्यो योभन्दा अगाडिको 2010 मोडलमा छैन है त। यति नै हो र अरू बाँकी समस्याको समाधान र यी सम्पूर्ण प्रिन्टरहरूमा के समस्या आउँछ र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा मेरो अर्को च्यानल रहेको छ। त्यो च्यानलमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो च्यानलको लिङ्क यहाँ तल लेखिएको छ डिस्क्रिप्सनमा हेर्नु होला। सम्पूर्ण प्रिन्टरहरूसँग सम्बन्धित अरू जानकारीहरू थप जानकारीहरू र रिपेयरिङका कुराहरू पनि हुनसक्छ र कुनै समस्या परेपछि त्यहाँ गएर तपाईँहरूले त्यो च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजलाई यति नै र यो भिडियो मन पराउनु भयो भने एउटा लाइक चाहिँ गर्न नबिर्सनु है त।